नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालका सरकारी काममा हुने भ्रष्टाचार, गुणस्तरहीन काम र अनियमितता नौलो विषय होइन। यस्ता काम सरकारी योजनामा बन्ने लगभग सबैमा हुने गर्दछ। यी काममा हुने अनियमितता मात्र होइन, ढिला सुस्ती त झन् एक नम्बरमै पर्दछ। बाँकेको जयसपुरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माण कार्य पनि यसैको पछिल्लो उदाहरण हो। 2077 फागुनमा निर्माण सुरु भएको र 2079 जेठमा काम सक्नुपर्ने नेपालगञ्जको भन्सार जाँच चौकीको 9 महिनाको प्रगति केवल 15% छ। अब यो काम सक्नुपर्ने समय केवल 7 महिना बाँकी छ, तर यो 7 महिनामा 85% काम सक्न असम्भव देखिएको छ। के छ त नेपालगञ्जमा निर्माणाधीन भन्सार जाँच चौकीको अवस्था? हेरौँ यो रिपोर्ट। बाँकेको नेपालगञ्जमा निर्माणाधीन आईसीपी को काम सुस्त। 2079 जेठमा सक्नुपर्ने काम 9 महिनामा 15%। कामले गति नलिँदा आईसीपी निर्माण अलपत्र हुने खतरा। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिला सुस्ती हुनु नौलो कुरा होइन। अझ सरकारी निर्माण जस्ता विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म नगर्ने परिपाटी नै बसेको छ। अझ कतिपय काम त बेहाल अवस्थामा छाडेर यसको निर्माण अलपत्र पार्ने र काम झुलाउने चलन नै बसेको छ। यी काममा काम गर्ने ठेकेदारले चासो त दिँदैनन्, कामको जिम्मा दिने निकाय समेत मौन बसिदिँदा वर्षौंसम्म काम अलपत्र परेका कयौं उदाहरण छन्। यस्तैमा पछिल्लो समय बाँकेको जयसपुरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माण कार्य पनि परेको छ। एकीकृत भन्सार जाँच चौकी निर्माणको गति पनि शून्य बराबर छ, जो निर्माण सुरु भएको 9 महिनामा केवल 15% काम भएर गतिविहीन बनेको छ। बाँकेको नेपालगञ्ज स्थित जयसपुरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी आईसीपी निर्माण कार्यले अझैसम्म गति लिन सकेको छैन। पश्चिम तराईको प्रमुख नाका नेपालगञ्ज स्थित भारत सरकारको सहयोगमा बन्दै गरेको आईसीपी को निर्माण सुरु भएको 9 महिना बितेको छ, तर यसको प्रगति भने केवल 15% मात्रै भएको छ। भारत सरकारको 2 अर्ब 35 करोड रुपैयाँ लागतमा आईसीपी निर्माण कार्य अघि बढेको हो। जग्गा अधिग्रहण लगायत काम नेपालका तर्फबाट भइसकेको छ। बन्दरगाह निर्माण स्थलदेखि नेपालगञ्जको चौकीसम्मको 2700 मिटर पहुँच मार्ग नेपाल सरकारले निर्माण गरेको छ। अन्य भौतिक संरचना निर्माणका लागि भारतीय सरकारले लगानी गरिरहेको छ। 2077 फागुनमा निर्माण कार्य सुरु भएको यसको काम आगामी 2079 जेठमा सम्पन्न गर्ने लक्ष्य छ, तर निर्माणको गति हेर्दा आगामी 7 महिनामा यो आयोजना सम्पन्न हुने सम्भावना होइन, असम्भव अवस्थामा छ। नेपाल र भारत बीचमा सन् 2005 मा यो चाहिँ नि नेपालमा आईसीपी इन्टिग्रेटेड चेकपोस्ट एकीकृत भन्सार चौकी इन्डिया सरकारले नेपाल सरकारलाई निर्माण गरेर हस्तान्तरण गर्ने भन्ने सन् 2005 मा चाहिँ एउटा सम्झौता भएको थियो। चाहिँ नि हाम्रो नेपालगञ्जको चाहिँ नि जमुना नाकामा निर्माण हुने आईसीपी को लागत अनुमान हाम्रो 2 अर्ब 35 करोड 1 अर्ब 47 करोड आईसी भनौँ लागत रहेको छ। र चाहिँ गत साल यही कार्तिकमा एग्रिमेन्ट गरेर निर्माण कार्य चाहिँ नि सुरु भएको छ। र यसको अलिकति चाहिँ विभिन्न कठिनाइहरूले गर्दा कस्तो भन्दाखेरि पहिला यो निर्माण स्टार्टिङ गर्दाखेरि नै मोबिलाइज हुनै चाहिँ उनीहरूलाई चाहिँ 2-2.5 महिना लाग्यो। त्यसपछि काम अलिकति रफ्तारमै सुरु भइसकेको थियो। फेरि चाहिँ हाम्रो चाहिँ दोस्रो भेरिएन्ट यो कोभिडले गर्दाखेरि चाहिँ फेरि एकदम ठप्प नै भयो। हालसम्म आईसीपी निर्माण स्थल र नेपालगञ्जको चौलिका स्थित सुर्खेत रोड जोड्ने 2.2 किलोमिटर लम्बाई र 60 मिटर चौडाइको सडक 12 मिटरको गावेल गरिएको छ। नयाँ दिल्लीबाट सबैभन्दा नजिक मानिने नेपालको नेपालगञ्जमा बन्दरगाह आवश्यक रहेको भन्दै जयसपुरलाई रोजिएको हो।
बन्दरगाह सञ्चालन भए आयात सहज हुने र यहाँका जडीबुटी र उत्पादन निकासी गर्न सरल हुने तथा व्यापारी व्यवसायीले पनि बिना झन्झट भारतबाट विभिन्न सामानहरू निर्बाध रूपमा आयात गर्न सक्ने अपेक्षा गरिएको छ। पेडियाबाट चाहिँ गाडी चाहिँ स्ट्यान्ड बाई रोक्दै गरेर भन्सार नेपालको भन्सारसम्म आइसकेर अत्यन्तै झन्झटिलो प्रक्रियाबाट आएर चाहिँ निकास हुने भएको कारणले त्यो झन्झटिलो छ, व्यवसायलाई एक किसिमको समस्या भइरहेछ। र त्यो सँगसँगै के हो त भने एकीकृत जाँच चौकी जुन अहिलेसम्म 15% को मात्रै प्रोग्रेसिभ उनीहरूको देखाइरहेछ त्यो रिपोर्टले, त्यो अत्यन्तै चाहिँ लज्जास्पद छ। हामीले पटक पटक भनिरहेका कुरा छौँ, हामीले पटक पटक उठान गरिरहेको विषय के हो त भन्नु होला भने एकीकृत जाँच चौकी सम्पन्न भएर कार्यान्वयन प्रक्रियामा आयो भने यहाँको सरकारलाई, यहाँका चाहिँ उद्योगी व्यवसायीलाई सबैलाई फाइदा हुन्छ र अहिले जुन चाहिँ अव्यवस्थित तरिकाले एन्ट्री हुने सिस्टम छ यो क्लोज हुन्छ र एकीकृत जाँच चौकीबाट सबैलाई सहज हुने हिसाबले चाहिँ आउँछ। त्यो व्यवसायलाई प्रत्यक्ष रूपमा र देशको ठुलो हिस्सा चाहिँ अर्थतन्त्रमा सहज हुन्छ भन्ने हाम्रो बुझाइ। यसरी 2077 फागुनमा निर्माण थालिएको आइसिपी आयोजना आगामी 2079 जेठमा सम्पन्न गर्ने लक्ष्य रहे पनि अहिलेसम्मको निर्माण गति हेर्दा आगामी 7 महिनामा आयोजना सम्पन्न हुने अवस्था छैन। सन् 2005 मा नेपाल भारत सरकार बीच सम्झौता भएको 15 वर्षपछि निर्माण कार्य सुरु भएको थियो। तर समयमा काम नगर्ने परिपाटीको शिकार बनेको यो आइसिपी कतै अलपत्र त बन्दैन भन्ने स्थानीय सहित धेरैको चिन्ताको विषय बनेको छ। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो 2077 फागुनमा निर्माण थालिएको नेपालगञ्जको आइसिपी आयोजना आगामी 2079 जेठमा सम्पन्न गर्ने लक्ष्य रहे पनि अहिलेसम्मको निर्माण गति हेर्दा आगामी 7 महिनामा आयोजना सम्पन्न हुने अवस्थामा छैन। जुन काम 9 महिनामा 15% मात्र सम्भव भएको छ त्यो काम गर्न आगामी 7 महिनामा 85% नहुने पक्का पक्की छ। यस्तोमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माण कार्यको गतिले यो काम कतै अलपत्र त बन्दैन भन्ने शंका उब्जिएको छ। तसर्थ यस विषयमा सरकारवाला निकायको चासो जान र काममा ढिलाइ गर्ने उप कारबाही गर्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बर्दियामा धान खेतीमा किसानले भएको पीडा सम्बन्धी अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै किसानलाई मात्रै थाहा होला धानको खेती गर्न कति गाह्रो छ भनेर। ब्याडमा बिउ राख्नेदेखि रोपाई, गोडमेल, मलजल अनि कटाईदेखि बोरामा भरेर बेच्न तयार पार्दासम्म धान खेतीमा अनेकौं मेहनत पर्दछ जो किनेर चामल खानेले सहजै बुझ्न सक्दैनन्। तर त्यही किसानले 5-6 महिना लगाएर अनेकौं कष्ट खेपेर उत्पादन गरेको आफ्नो धानको मूल्य आफू तय गर्न पाउँदैनन्। धानको मूल्य कि त मिल मालिक कि त बिचौलियाले तय गर्छन्, जसका कारण किसानले कहिल्यै सही मूल्य पाउँदैनन्। यही बाध्यताका कारण बर्दियाका किसान यस पटक पनि सस्तोमा धान बेच्न बाध्य छन्। के छ त यसको वास्तविकता अनि किन पाएन किसानको उत्पादनले सही मूल्य? हेरौं यो रिपोर्ट। तोकिएको मूल्यमा बिक्री भएन बर्दियाका किसानको धान। भने जति मूल्य नपाएपछि सस्तोमा धान बेच्न बाध्य किसान। सरकारी उदासीनताले मर्कामा परेको किसानको गुनासो। सरकारले किसानलाई प्रोत्साहन गर्न हरेक वर्ष धानको समर्थन मूल्य निर्धारण गर्ने गर्छ। तर बर्दियाका कृषक भने सरकारी उदासीनताका कारण समस्यामा परेका छन्। वर्षाभरि अनेकौं समस्या खेपेर उत्पादन गरेको धानको तोकेको मूल्यमा बिक्री गर्न नपाएपछि बर्दियाका किसान मर्कामा परेका छन्। धानको अपेक्षित मूल्य नपाएपछि अहिले किसानहरू सस्तो मूल्यमै धान बेच्न बाध्य छन्। सरकारले किसानलाई प्रोत्साहन गर्न हरेक वर्ष धानको समर्थन मूल्य निर्धारण गर्ने गरेको भए पनि यस वर्ष पनि बर्दियाका किसानहरू समर्थन मूल्यभन्दा सस्तो भावमै धान बेच्न बाध्य छन्। सरकारले धानको मूल्य पहिले नै तोकेर किसानलाई खुसी बनाउने, समयमा धान खरिद नगर्ने, कृषकको उद्यमशीलताप्रति संवेदनशील नबन्ने प्रविधि हेरी कृषकहरू समस्यामा परेका हुन्।
किसानका अनुसार सरकारी संयन्त्रले सस्तो मूल्यमा धान खरिद बिक्री भइरहेको जानकारी पाए पनि यस विषयमा कुनै चासो देखाएको छैन। एक त असोज 31 गते आएको हावाहुरी सहितको वर्षा तथा बाढीले बर्दियाका किसानले लगाएको हजारौं हेक्टरको धान नष्ट भएको थियो। त्यसमाथि जसोतसो प्राकृतिक विपत्तिबाट बचेको धान बिक्री गर्दा पनि उचित मूल्य नपाएको र गाउँका व्यापारीहरूकै दर अनुसार बिक्री गर्न बाध्य रहेको बर्दियाका किसानले दुखेसो पुगेका छन्। धान त बेचिराखेका छौँ, त्यो धान पनि अब त्यो साहुको हिसाबले गइराखेको छ। अब लगभग अब त्यही 1500 देखि अब धान हेरी भिजेको कस्तो छ त्यही हेरेर 1500, 1600, 1800, 2000 म लिइराखेका छन्। अहिले हामी धेरै पिरियडमा छौँ हैन। अब सरकारले अब खोइ सुनेको हो, अब टोकेको रेट पनि सुनिन्छ, अब कति छ त्यो पनि अब त्यो मूल्य पनि पाइराखेको छैन सर। सरकारले चाहिँ टोकेको मूल्यबाट चाहिँ 2900 भए पनि हामीलाई समस्या परेको छ। खरिद्ने चाहिँ गल्ला खरिदे साहुहरूले चाहिँ मूल्य सस्तो भएर पनि धान खरिदेका छन्, तर हामीलाई साह्रै समस्या परेको छ। यो चाहिँ नहोस्। मल खाटको लागि समस्या भएकोले चाहिँ कहिले मल नपाउने भएकोले चाहिँ गर्दा चाहिँ यो चाहिँ सरकारसँग चाहिँ हाम्रो चाहिँ अनुरोध जाओस्। यसरी सरकारले धानको खरिद दर कायम गरे पनि बर्दियामा त्यसो हुन नपाएको किसानहरूको गुनासो छ। यस वर्ष सरकारले प्रति क्विन्टल मोटा धानको मूल्य 2752 रुपैयाँ र मध्यम खालको धानको मूल्य 2902 रुपैयाँ निर्धारण गरेको छ। तर किसानले भने सरकारले निर्धारण गरेको मूल्य त परै जाओस्, त्यस आसपासको मूल्यमा समेत आफ्नो उत्पादनको मूल्य पाएनन्, जसका कारण तोकिएको मूल्यभन्दा धेरै कम मूल्यमा व्यापारीलाई धान बिक्री गर्न उनीहरू बाध्य भए। यता निजी रूपमा गाउँ गाउँमा धान, मकै लगायत अन्नबाली गल्ला खरिद गर्ने व्यवसायीले धानको स्तर हेरेर धान खरिद गरिरहेका छन्। त्यो समेत किसानको अधीनमा छैन। अहिले राम्रो छैन सर। अब चाहिँ कोही उम्रेको छ, कोही के छ, पानीले धेरै नोक्सान क्षति भयो होइन। हाम्रो पनि आफ्नो पनि जग्गा थियो, आफ्नो पनि क्षति भएको छ। अब त्यो धान सुकाइकन किसानले ल्यायो भने त्यो 17, 18, 19, 20सम्म धान एक क्वालिटी हेरिकन किनेको छ। तर चाहिँ त्यो मार्केटमा बिक्री हाम्रो धान छैन अहिले। अब धेरै किने होइन, थोरै आगो किनिएको छ। माथि बिक्री भइदिए हामीले किसानको तान्थ्यौँ, माथि हाम्रो बिक्री छैन, राम्रो क्वालिटी छैन। क्वालिटीले कम भएपछि माथि मारेहरूले चाहिँ राम्रो भाउ लगाएर लिँदैनन्। हामीलाई अहिले लसमै जाला जस्तो छ। धान त किसानको अलिअलि किनिया तर बेच्दाखेरि गाह्रो नै होला जस्तो छ। त्यो हुनाले चाहिँ अब सरकारले पनि केही। यसरी कृषकको धान समर्थन मूल्यमै खरिद गर्ने बर्दियामा स्थापना गरिएको खाद्य व्यवस्था तथा व्यापार केन्द्रमा न बजेट आएको छ न त कुनै अनुमति नै आएको छ। बर्दियामा रहेको खाद्य व्यवस्था तथा व्यापार केन्द्र राजापुरलाई धान खरिद गर्न अझै पनि बजेट पठाइएको छैन। यसरी कृषकको धान समर्थन मूल्यमै खरिद गर्न जिम्मेवारी पाएको निकायमै अहिलेसम्म बजेट अभाव हुनु सरकारी उदासीनता देखिएको छ। किसानहरू एकदम आत्तिएको अवस्था छ र आत्तिनुभन्दा पनि किसानले त्यो समर्थन मूल्यमा बिक्री गर्न नपाएर बाहिरी कम्पनीहरूसँग, बाहिरी अन्य चाहिँ अलिकति किसानहरूलाई मर्का पर्ने गरिकन किसानहरूलाई चाहिँ निकै कम मूल्यमा खरिद बिक्री भएको छ र किसानहरू त्यसमा बेच्न पनि बाध्य भएको अवस्था छ। त्यसैले यो अवस्थालाई रोक्नका लागि मैले चाहिँ पहल गरिरहेको छु र सकेसम्म छिटो बजेटको व्यवस्थापन होस् भनेर मैले पहल गरेको छु। कहिले धानका विभिन्न रोग त कहिले प्राकृतिक विपत्तिको पीडा झेल्दै आएका बर्दियाका किसानले यस वर्ष पनि आफ्नो उत्पादनको मूल्य नपाउँदा निराश बनेका छन्। यस्तोमा अहिलेसम्म बर्दियाका कृषकका लागि सरकारी संयन्त्रले समयमै चासो नदेखाउनु र स्थानीय तहहरूमा धान खरिद गर्ने राज्यको पहुँच नपुग्नुले निर्धारण गरिएको मूल्यभन्दा कममा धान बेच्नु पर्दा उनीहरू कृषि पेसाबाटै पलायन हुने अवस्था आएको छ। तसर्थ यस विषयमा समयमै राज्यको चासो जान आवश्यक छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हो, बिचौलियाले किसानको उत्पादनको मूल्य आफू तय गर्दा सरकारले तोकेको धानको न्यूनतम समर्थन मूल्य किसानले कहिल्यै पाएका छैनन्। वर्षभरि मेहनत गरी अनेकौं कष्टका बावजुद आफ्नो उत्पादनमा सधैँ बिचौलिया हावी हुँदा किसान सस्तोमा धान बेच्न बाध्य छन्।
विडम्बना भनौँ, हरेक वर्ष दोहोरिने यस नियतिबारे जानकार राज्य पक्ष भने मौन छ, जसका कारण धान लगायत अन्य फसलको मूल्य मिलका प्रतिनिधि र बिचौलियाले कायम गरेको मूल्य नै किसानले पाउँदै आएका छन्। तर उनीहरूलाई कारबाही त परको कुरा, यसको नियमनसम्म गर्न सरकारको चासो दिँदैन, जसका कारण किसान मारमा छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।